Hi guys, welcome to Technology my YouTube channel. आज म देखाउन गइरहेको छु आजको टपिक रहेको छ how to change background in image Photoshop 7.0. Very easy and सजिलो रहेको छ. So अन्तिमसम्म हेरिदिनु होला. Keep watching in time. मेरो स्टेप फ्लो गर्नु होला. एकदमै सजिलो छ. तपाईले एकदमै चाँडै सिक्नुहुनेछ जो सिक्न चाहनुहुन्छ र यहाँबाट साइज गर्न सकिन्छ. यसरी प्रेस गर्नुहोस्. यो जुन हेयरको वरिपरि हेयर कटिङ यसले गर्नेछ. Like this फ्लो गर्नु होला. टप फिल टुल्सलाई क्लिक गर्नुहोस् and then click down like this and simple OK. हेर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले यसको ब्याकग्राउन्ड चाहिँ गरेको भयो. यस्तै सानो स्टेपहरू हामीहरूले सिक्न सक्छौँ. जो सिक्न चाहन्छौँ जो सिक्न चाहिरहेका छौँ र कसैले पनि जन्मिँदैदेखि सिकेर आएको हुँदैन. सो जो पर्फेक्ट हुनुहुन्छ जो सिनियर हुनुहुन्छ जो फोटोसपमा उहाँहरूले पनि त्यसै स्मल थिङ्सबाट उहाँलाई सिक्नुभएको जुन यस्तै स्टेपहरू सानो जुन यस्तो बढै सिकेर चाहिँ उहाँहरू पर्फेक्ट हुनुभएको यो सोच्नुहोस्. So if you like this video, keep watching.
यसरी इमेजमा म्याच गराउन सकिन्छ। लाइक दिस। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुले फलो गर्नुहोला यो भिडियोलाई।